साइग्रेस थैंक यू है आवाज सुनाइदिने थलो भइदिएकोमा। साइग्रेससँग मलका कथामा कतिको कथा आएन, कतिको लेख पढेन भनेर कति कम्प्लेन गरेको कमेन्ट देख्छु। मलाई पनि लेख्न मन लाग्छ, कथाहरू पठाउन मन लाग्छ, तर खै आँटे आउँदैन। धेरैचोटि प्रयास गरेँ कथा भनौँ भनेर, तर कथाको फर्मेटमा खै लेखेर पठाउन आएन। तर आज यो मेसेज लेख्दैछु, कथा बनेर पढियोस् भन्ने मेरो चाहना होइन, मात्र मन हल्का गर्न मन लाग्यो, त्यसकारण यो कुरा भन्छु। मेरो कहानी पूर्णतया सत्य घटनामा आधारित छ। मलाई साँच्चीकै लिटरेचरको फर्मेटमा मिलाएर लेख्न आउँदैन, साहित्य केही पनि मिसाउन आउँदैन, जे छ खुलस्त भन्छु। मलाई आफ्नोले दिएको चोटको बारेमा भन्दैछु। हामी सपरिवार अस्ट्रेलिया आयौँ। अस्ट्रेलिया आउँदा म भर्खरै 11-12 वर्षको थिएँ, भर्खरै म टिनेजमा प्रवेश गर्दै थिएँ। मेरो परिवारमा मम्मी, बुवा अनि म मात्रै, हामी तिनजना। मम्मी अलि बिरामी नै हुनुहुन्थ्यो, त्यही भएर पनि मम्मी बेला बेलामा नेपाल गइराख्नुहुन्थ्यो। म लगभग 13 वर्षको थिएँ होला, सानै थिएँ। हामी नेपाली कम्युनिटीमा धेरैसँग त सङ्गत गर्दैन थियौँ, थोरैसँग सङ्गत गरे पनि राम्रो सङ्गत थियो। हाम्रो सङ्गत हाम्रै घर नजिकैको एउटा नेपाली कपालहरूसँग पनि थियो। मेरो मम्मीलाई आन्टी र मेरो बुवालाई अङ्कल भन्नुहुन्थ्यो, त्यही भएर त्यो कपाललाई मैले दिदी र दाई मान्थेँ। घरमा दुःख सुख पर्दा, गाह्रो साह्रो पर्दा त्यही दिदी दाईहरू हाम्रो सहारा बन्नुहुन्थ्यो। अनि घरमा केही चाडपर्व हुँदा, केही हर्ष उल्लासको वातावरण हुँदा हामी ती दाई दिदीलाई पनि बोलाउँथ्यौँ। एउटा परिवार जस्तो थियो हाम्रो सम्बन्ध। प्रोफेसनको हिसाबले विकल दाई आइटी कम्पनीमा राम्रो पोजिसनमा काम गर्नुहुन्थ्यो र दिदी नर्स हुनुहुन्थ्यो। दुवैजना पढे लेखेको अनि सुशील, हाम्रो परिवारलाई पनि त्यस्तै साथको खाँचो थियो। घरिघरि मम्मी बिरामी हुँदा प्राय नेपाल बसिरहनुहुन्थ्यो, अनि बुवा पनि आफ्नै कामले कहिले कुन सिटी कहिले कुन सिटीमा गइराख्नुपर्ने हुन्थ्यो। मेरो बुवा कहिले मेलबर्न कहिले ब्रिजबेन जाँदाखेरि मलाई त्यही दाई दिदीको सहारामा छोडिदिनुहुन्थ्यो, र घरमा काम गर्न सजिलो होस् भनेर एकजना पार्ट टाइम दिदी पनि हुनुहुन्थ्यो, हाम्रो घरलाई स्याहार सुसार गरिदिनको लागि र हाउस होल्ड हेल्प गर्नको लागि। म 13 वर्षमा टेक्दै थिएँ, मेरो मम्मी नेपाल जानुभएको समय थियो। मम्मीलाई अलि धेरै नै सन्चो भएन छ, त्यस कारणले नेपालमै बस्नुभयो रेस्ट गरेर। उहाँलाई ट्राभल गर्न गाह्रो भएको हुँदा उहाँ कहिले आउने निश्चित थिएन। मम्मी धेरै समयसम्म पनि नेपालबाट नफर्किएपछि बुवा नै जानुभयो मम्मीलाई हेर्नलाई, मलाई एक्लै छोडेर। मलाई घरमा काम गर्ने दिदीको भरमा छोडेर मम्मी बुवा नेपालमा हुनुहुन्थ्यो, र मलाई बेला बेलामा विकल दाई र कञ्चन दिदीले पनि केयर गरिरहनुहुन्थ्यो। कञ्चन दिदी नर्स हुनुहुन्थ्यो। मेरो समय खराब थियो कि मनै खराब समयतिर गइरहेको थिएँ मलाई थाहा थिएन, तर जे नहुनुपर्ने त्यही घटना घट्यो। त्यो घटनाले मेरो जिन्दगीको कायापलट गरिदियो। म खेल्दै गरेँ क्रममा दोस्रो तलाबाट भुइँमा बजारिएँ, मलाई हतार हतार हस्पिटल पुर्याइयो। दोस्रो तलादेखि भुइँतलासम्म पुगेकोले नराम्रोसँग बजारिएको थिएँ। मेरो कतिहरू रगत बगे त्यसको हिसाब थिएन, हात खुट्टा सबैमा चोट लागेको थियो। धन्न सास बाँकी रह्यो र बाँचे। खुट्टा फ्र्याक्चर थियो तर हातहरू राम्रोसँग चलिरहेका थिए, त्यही पनि म अलि अशक्त र कमजोर भएको थिएँ। घरमा मम्मी नहुनुभएको अवस्था, अनि त्यसमाथि मम्मी आफै पनि बिरामी भएर नेपाल रहिरहनु भएको बेलामा मेरो यस्तो खबर सुनाउँदा उहाँलाई झन् टेन्सन होला भनेर उहाँलाई यो कुरा लुकाइयो। यो खबर पहिले बुवाले थाहा पाउने बित्तिकै बुवा जतिसक्दो चाँडो अस्ट्रेलिया फर्किनुभयो।
बुवाले फेरि मम्मीलाई टेन्सन हुन्छ होला भनेर छोरी अलिकति बिरामी भएको छ मात्र भनिदिनु भयो, डिटेल केही पनि भनिदिनु भएन। र मम्मीले पनि यता कञ्चन दिदी र विकल दाईको परिवारलाई छोरीको राम्रो केयर गरिदिनु है भनेर नेपालबाट अनुरोध गर्नुभयो। मलाई बेला बेलामा कञ्चन दिदीले आएर केयर गर्नुहुन्थ्यो, घरमा काम गर्ने दिदी हुनुहुन्थ्यो, उहाँले सदैव मेरो टेक केयर गर्नुहुन्थ्यो। बुवा आफ्नो अफिसियल कामको सिलसिलामा कहिले कुन स्टेट त कहिले कुन स्टेट गइरहनुहुन्थ्यो। प्रायः दिनहरू घरमा एक्लै बसेर कटाउँथेँ म। यसरी बिस्तारै निको हुँदै गएँ तर खुट्टाहरू राम्रोसँग चलेको थिएन, खन्च्याङ खन्च्याङ गरेर हिँड्थेँ म। त्यतिकैमा एक साँझ कञ्चन दिदी र विकल दाई मलाई भेट्न आउनुभयो। म ओछ्यानमा बसेर खाइरहेको थिएँ, थोरै हिँडुल गर्न सक्ने भइरहेको थिएँ तर गाह्रो गरी गरी। साँझको खाना हामी सबैले त्यहीँ खायौँ र जसै कञ्चन दिदीले सोध्नुभयो, श्रीसा कस्तो हुँदैछौ तिमी, अलि रिकभर हुँदैछौ? अलिअलि रिकभर त हुँदैछु तर एकै ठाउँमा बस्दा बस्दा वाक्क लागिसक्यो, एकदमै झ्याउ लाग्छ दिनभरि। मैले जवाफ दिइसकेपछि कञ्चन दिदीले ए केही छैन, अब केही महिना त हो नि, त्यसपछि त ठिक भएर हिँड्न थालिहाल्छौ नि भनेर भन्नुभयो। अनि त्यत्तिकैमा विकल दाईले ए त्यसो भने आज हाम्रो घरमा हिँड न त, नयाँ ठाउँ पनि हुन्छ, फ्रेस पनि हुन्छौ, अलिकति मोनोटोनस ब्रेक हुन्छ भनेर भन्नुभयो। मलाई खासै गइहाल्न मन पनि थिएन तर कञ्चन दिदीले पनि हुन्छ जाम भनेर कर गर्नुभएको कारणले ठिकै छ भनेर जाने निर्णय गरेँ। यता घरमा काम गर्ने दिदी मात्र एक्लै हुनुहुन्थ्यो, हामी खाना खाइवरि कञ्चन दिदीको घरमा गयौँ। कञ्चन दिदीको घर हाम्रो घरभन्दा एक घर मात्र पर, दुवैको झ्यालबाट एकअर्काको घर मजाले देखिन्थ्यो, त्यस कारणले पनि खासै समस्या हुँदैन भनेर म गाह्रो गरी गरी कञ्चन दिदीको घरमा गएँ। साँझ सबैजना बसेर टिभी हेऱ्यौँ, एकछिन कुराकानी गऱ्यौँ अनि भोलिपल्ट बिहानै कञ्चन दिदीको मर्निङ ड्युटी छ भनेर हामी सुत्ने तर्खरतिर लाग्यौँ। त्यहाँ एउटा कोठा पनि थियो जुन कहिलेकाहीँ मात्र युज गर्ने कोठा थियो, जुन पाहुना पास आउँदाखेरि प्रयोग गरिन्थ्यो। म त्यही सानो कोठामा सुत्छु, हजुरहरू गएर सुत्नु भनेर मैले गुड नाइट बिदा मागेँ। तर विकल दाईले होइन तिमी कम्फोर्टेबली सुत्नुपर्छ, त्यही भएर हाम्रो रुममा सुत भनेर आफ्नो मास्टर बेडरुममा लडेर राखिदिनु भयो। अनि दाई दिदी भने छेउको एउटा कोठामा सुत्छु भनेर सानो कोठामा सुत्न जानुभयो। मैले पढ्दैन पढ्दै त भन्दै थिएँ तर मलाई पनि हलचल गर्न सजिलै हुन्छ भनेर म ठुलो कोठामा सुत्छु ल भइहाल्यो नि त भनेर सुत्न थालेँ। केही पऱ्यो भने हामीलाई उठाउनु है शीर्षा भनेर कञ्चन दिदी सुतिसक्नु भएको थियो। सधैँको बोरिङ लाइफभन्दा अलिकति परिवेश फेरिएर होला मजाले निदाएछु, मिठो सपना देखेछु। सपना देख्दै गर्दा साथीहरूसँग धक्कामुक्की गरेर खेलेको सपना देखिरहेको थिएँ। त्यत्तिकैमा मेरो ढाडमा कसैले छोएको सपना देखेँ। मैले सपना होला भनेर सोचिरहेको थिएँ तर एकछिनमा ढाडबाट बिस्तारै कुमतिर हात सर्दै गएपछि म झसङ्ग भएँ। त्यो हात वास्तविक थियो र कसैको नभएर त्यो हात विकल दाईको हात थियो। मलाई एकछिन अप्ठ्यारो लाग्यो र बिस्तारै आफ्नो कुम सारेँ। त्यसपछि विकल दाईले प्रश्न गर्न थाल्नुभयो, तिमीलाई कस्तो छ, तिमीलाई सन्चो छ कि छैन भनेर चेक गर्न आएको भनेर। मैले आफू सन्चै छु कि छुइनँ भन्ने कुरै बिर्सिरहेको थिएँ। सन्चो छैन भनौँ भने मलाई घाउको दुखाइ थिएन तर सन्चो छ भनौँ भने अहिले तपाईँको छुवाईले मलाई दुखिरहेछ, मैले कस्तो जवाफ दिनु पर्थ्यो, मैले जवाफ दिन सकिनँ र मुखबाट निस्कियो आम अल गुड भनेर। त्यसपछि ए ल ठिक छ भनेर फेरि मेरो काँधमा धपधपाउँदै दाई जानुभयो। मलाई दाईले त्यसरी छोएको मन परेको थिएन तर दिमागमा त्यस्तो नेगेटिभ थट्सहरू पनि आएन। खर दिमागमा थट नआए पनि शरीरले मान्दो रहेनछ, शरीरमा पराई पुरुष मान्छेले छोएको शरीरले मन पराउँदैन रहेछ। दिमागले सायद त्यो राम्रो बनोस् या नराम्रो बनोस्, शरीरभित्रको मन मनमा नराम्रो भाइब्स पैदा हुँदो रहेछ, त्यस्तो पैदा हुँदै थियो। दिमागलाई थाहा थिएन यो राम्रो हो कि नराम्रो, तर मन र शरीर दुवै खुसी थिएन। म सुत्ने प्रयास गरेँ, कस्तो तिर्खा लागेको जस्तो भयो, पानी खोजेँ देखिनँ, उठ्न डर लाग्यो, कसैलाई बोलाउन डर लाग्यो, फेरि सुतेँ, सुतेको जस्तो मात्र गरेँ, पल्टिएँ, उता फर्केँ, उल्टो फर्केँ, फेरि त्यो मान्छे आउँछ कि, फेरि डर लाग्यो।
फेरि सोचेँ सायद मेरो हालखबर मात्र बुझ्न आएको पनि त हुनसक्छ, मेरो केयर गरेको पनि हुनसक्छ। सानो उमेर थियो, भर्खर टिनेज देख्दै थिएँ, यी सब कुरा क्यालकुलेसन गर्न सक्ने दिमाग थिएन। तैपनि कोसिस गरेँ फेरि निदाउन, फेरि सपना देख्न। तर यो पटकको सपनामा मलाई कोही मानिस चाहिँदैन, म एकान्तमा एक्लै फ्री भएर उडेको हेर्न चाहन्छु। त्यो सपना जहाँ म खुल्ला पखेटा फिजाएर चारैतिर डुल्न चाहन्छु, बिना कसैको रोकटोक अनि बिना कसैको छुवाई। कल्पना गर्दा गर्दै एक डेढ घन्टामा फेरि निदाइसुक्या रे, फेरि सपना देखेँ। योपालि सपनामा साथीहरूसँग खेलिरहेको थिइनँ म, योपालिको सपनामा मलाई तातो अनुभव भइरहेको थियो, तातो, अर्कै खाले तातो मेरो खुट्टामा। म झसङ्ग भएँ, मेरो खुट्टामाथि कसैको खुट्टा चढाइएको थियो। चलबलाएर पछाडि हेरेँ, फेरि उही भिकलदाई थिए। विकल दाई मसँग सुत्दै थिए, मलाई असिलो भइरहेको थियो, सुत्नलाई ठाउँ नपुगेर होइन, विकल दाईले आफ्नो ठाउँको सिमाना मिचेर मसँग सुत्न आएको देखेर। अब भने मलाई विकल दाईमाथि शङ्का लाग्दै थियो। दाई तपाईँ किन सुत्न आउनुभएको? मैले बालक दिमागले सकेसम्म बेजोडको प्रश्न गरेँ। विकल दाईले बनावटी जवाफ दिँदै थिए, ए अघि त्यही चेक गराउँदाखेरि तिमीलाई ज्वरो आएको जस्तो लाग्यो, त्यही भएर कामिरहेको जस्तो लाग्यो र तिमीलाई साथ दिन आएको। कति सजिलै झुट बोलिदिए विकल दाईले, सुन्दाखेरि मान्छेले केयर गरेको जस्तो, तर एउटा छोरी मान्छेलाई यसरी केयर गर्छन्? मैले सोध्न पनि सकिनँ तपाईँको सट्टा कञ्चनजङ्घा किन नआउनु भएको भनेर। जब मान्छे त्यो स्थितिमा पर्छ, दिमागले के भन्नुपर्छ के गर्नुपर्छ सोच्न सक्दैन रहेछ। मैले प्रतिकारको शब्दहरू बोल्न सकिनँ, हात खुट्टा चलाएर फाल्न सकिनँ, मात्र म विवश भएर घाटबाट उत्रिन खोजेँ, तर त्यसो गर्न पनि दिएनन्। एक त मेरो खुट्टा पुरै रिकभर भइसकेको थिएन, विकलदाले म तल झर्न लागेको देखेर मेरो पेटमा पक्रिएर मलाई आफूतिर सारे। मैले विकलदाई छोड्नु न भन्दाखेरि पनि विकलदाईले अझ मेरा दुइटा खुट्टाहरू पसारेर मेरो खुट्टामाथि खुट्टा राखेर आफ्नो हात मेरा दुइटा हातमा पक्रेर म माथि आफ्नो ज्यान राखे। रात पनि त्यति अँध्यारो थिएन होला, मैले पुरै अन्धकार देखेँ। मेरो सामु के भइरहेछ मैले बुझ्न सकिनँ। मलाई छिच्याउने आँट पनि आएन, सास रोकिएको जस्तो, आवाज कसैले भित्रबाट तान दिएको जस्तो, मुख चलिरहेको छ, आवाज निक्लिरहेको थिएन। विकलदाई नसामा थिएनन्, उनले रक्सी खाएका थिएनन्, नसालु पदार्थ सेवन गरेका थिएनन्, तर उनी नसामा थिए, केही अर्कै कुराको नसा, काम बासको नसामा थिए। विकलदाईले के सोचे थाहा छैन, तर म जस्तो बिरामी भएको नाबालिका, त्यसमाथि पनि छिमेकी बहिनी सम्बन्ध भएको, मलाई किन यस्तो हरकत देखाउँदै थिए मैले केही बुझिरहेको थिइनँ। मैले सक्दो प्रतिकार गर्न खोजेँ, मेरो भाँचिएको हात खुट्टा चलाएँ, जसो जसो खाटबाट तल उत्रिएँ। मेरो कोठाको झ्यालबाट मेरो घर देखिन्थ्यो, उनलाई त त्यो घरमा विकलदाईको श्रीमती कञ्चन दिदी पनि हुनुहुन्थ्यो, तर कञ्चन दिदी पनि त्यही विकलदाईको आफ्नो मान्छे, मलाई अरू मान्छे भन्दा पनि आफ्नो मान्छेको सहारा चाहियो। मैले झ्याल ढकढकाएर हाम्रो घरमा काम गर्ने दिदीलाई बोलाउन खोजेँ, खै बेहोसीमा त्यो पनि गर्न सकिनँ। म चलमलाएको देखेर विकलदाई त्यहाँबाट जानुभयो र जानु अगाडि लला सुत भन्दै ढोका बिस्तारै ढप्काइदिनुभयो। म सकिनसकी ढोकातिर गएँ र भित्रबाट चुगो लगाइदिएँ र म कहिले बिहान होला भन्ने प्रतीक्षामा झ्यालकै आडमा भुइँमा बसेँ र एकटकले आफ्नो घरमा हेरिरहेँ। मैले त्यो छेँडदेखि बिहान हुन्जेल एकचोटि पनि आँखा झिम्काइन होला, निदाउने त परको कुरा। कोठाको झ्यालबाट काम गर्ने दिदीलाई देखेपछि मलाई लिन आउन भनेर भनिदिएँ।
काम गर्ने दिदी हत्तपत्त मलाई लिन आउनुभयो। म दिदीको अँगालोमा च्यापिएर बेसरी रोएँ। विकल दाई र कञ्चन दिदी दुवैजना काममा गइसक्नु भएको थियो। दिदीले के भयो भनेर सोध्नुभयो। मैले केही होइन, मम्मीको बडो याद आयो भनेर टारी दिएँ र घर गएर चिसो पानीले घन्टौँसम्म नुहाइरहेँ। हुनलाई त मेरो शरीर अपवित्र भएको थिएन, तर जुन घटना घट्यो त्यसले मेरो मन मस्तिष्क केहीलाई पनि स्थिर राख्न सकेको थिइनँ। म आफैले आफैलाई यसको दोषी मानौँ कि मैले पराईलाई विश्वास गरेर उनीहरूको घरमा गएँ, कि त्यो मान्छेलाई दोषी मानौँ जो म माथि त चढे तर मेरो शरीर र मनमा भने कुनै दाग लाउन सकेन। खै अरूले सुन्दा पत्याउँछन् कि पत्याउँदैनन्, तर दोष कसलाई दिने? म भित्रभित्र मरिरहेको थिएँ। म घन्टौँ लाएर नुहाउन चाहन्थेँ र ती कालो छेँडहरूलाई मल्छ रह धोएर फाल्न चाहन्थेँ। फ्रेस भएपछि सोचेँ, अब म त्यस घरमा कहिले पनि जान्न र यो कुरा हिँड सकाउँछु, म मुभ अन हुन्छु भनेर। तर भने जस्तो सजिलो रहेनछ। त्यो छेँडले मलाई दिनदिनै खान थाल्यो। म झन् दुब्लाउन थालेँ, झन् सुक्न थालेँ। बुवाले सोध्नुहुन्थ्यो, के भएको छ तँलाई भनेर। डक्टर देखाइयो। घाउ वा चोटपटकको कारणले ममा परिवर्तन आएको थिएन। मेरो आँखाहरू गढ्न थाले। म झन् ओछ्यानमा थला परेँ। मेरो लागि भनेर भुइँतलामा कोठा सारिएको थियो। जब जब कञ्चन दिदी र विकल दाई घर आउनुहुन्थ्यो म कोठाबाट बाहिर निक्लिँदैन थिएँ। मलाई त्यो मान्छेको अनुहार देख्दा पनि राक्षस देखे जस्तो लाग्थ्यो। मलाई विकल भन्ने नाम सुन्न पनि मन पर्दैन थियो। कसैले विकल भन्ने नाम बोले पनि मलाई मनभित्रबाट सिरिङ्ग भएर आउँथ्यो। आफूलाई मन नपर्ने मान्छेको फोटो कुराकानी केही पनि देख्न सुन्न मन नभए चाहिँ मलाई त्यो नाम पनि सुन्न मन लाग्दैन थियो। कञ्चन दिदी विकल दाई र बुवाले बाहिर कुरा गर्नु भएको मैले भित्र कोठाबाट सुनिरहेको थिएँ। त्यत्तिकैमा विकल दाईले खोइ आजकल त शीर्षा बाहिरै निक्लिन्न भनेर मेरो नाम लिएको सुने। मेरो कान टिनिन्न बज्यो। मलाई त्यो सैतानले मेरो नाम नलिदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। म झन् डराएँ। बुवाले कतै मलाई बाहिर बोलाउनुहुन्छ कि भनेर म आत्तिएँ। तर त्यो दिन त्यस्तो भएन। त्यो दिन त्यस्तो नभए पनि अर्को दिन भने त्यो विकल दाई फेरि आए, तर यसपालि एक्लै। फेरि दुर्भाग्यवश त्यस्तै संयोग पर्यो। कुरा गर्दा गर्दै बुवा बाहिर निस्कनु पर्ने बेला भएको थियो। घरमा काम गर्ने दिदी मात्रै हुनुहुन्थ्यो। विकल दाई मलाई भेट्छु भनेर मेरो कोठामा सिधै छिरे। म आत्तिरहेको थिएँ, डराइरहेको थिएँ। यत्रो समयपछि केही सुध्रे होला जस्तो लाग्यो। उनको त्यो पछिल्लो पटकको व्यवहारले उनलाई ग्लानी भएको छ जस्तो लाग्यो। कतै सरी भन्छन् कि जस्तो पनि लाग्यो। उनी फेरि तिमीलाई कस्तो छ भनेर मेरो नजिक आए। मैले केही पनि बोलिनँ। मलाई हस्पिटलले विशेष खाट दिएको थियो, सलाइन पानीहरू सबै फिट गरेको, आवश्यक परेको बेलामा नर्सहरू आएर ट्रिटमेन्ट गर्न मिले खाट, सबै इक्विपमेन्ट युक्त मेडिकल खाटमा राखिएको थियो मलाई। यो सब देख्दा देख्दै पनि मलाई कस्तो छ भनेर सोध्दै थिएँ। म के जवाफ थियो? म शारीरिक घाउ भन्दा पनि त्यो दिन त्यो मान्छेले दिएको मानसिक घाउले झन् बढी पीडित भएको छु भन्ने कुरा कसरी बुझाउँ? सायद अब त बुझ्यो होला जस्तो लागेको थियो। तर ठिक त्यसको विपरीत विकल दाई भने आफ्नो प्यान्टको बेल्ट खोलेर सिधै ममाथि जाइलागे। हे भगवान्, यो राक्षसको मती यस्तो अवस्थामा पनि ऊ ममाथि चढ्न खोज्दै थिए। खाटमाथि चढ्ने बित्तिकै म बेसरी चिच्याइदिएँ र उनी डराएर हत्तपट्ट खाटबाट तल ओर्ले र छिटो छिटो आफ्नो बेल्ट समातेर ढोकाबाट बाहिर निस्किहाले। काम गर्ने दिदी माथिल्लो फ्लोरमा हुनुहुन्थ्यो। सायद उहाँले सुन्नुभयो कि भएन थाहा भएन। दिदी आइपुग्नु भएन। म यता खाटमा ब्ल्याङ्क आउट थिएँ। के भयो भर्खरै? भर्खरै मैले चेतना खोलेको होला त्यो मान्छेको भनेर सोच्दै थिएँ, र अहिलेको अहिले आफ्नो राक्षसी पनि देखायो। यस्तो विकसित देशमा त केटी मान्छेमाथि यस्तोसम्म व्यवहार हुन्छ भने, त्यो पनि मेरो यस्तो हालत भएको बेलामा, म शारीरिक रूपमा अशक्त भएको बेलामा, झन् कानुन फितलो भएको अनि विकसित नै नभएको देशमा यी यस्ता यौन पिपासुहरूले केटी मान्छेलाई के बाँकी राख्थ्यो होला? त्यत्तिकैमा फेरि मेरो ढोका खुलियो। यो पटक पनि विकल थियो। मैले केही भन्नु र गर्नु अगाडि नै विकलले भने, यो कुरा कसैलाई भनिस् भने तेरै आमा बाउको बदनाम हुन्छ, त
तेरे आमाबाउको इज्जत जान्छ अनि तेरो आमाबाउले सुसाइड गर्छ भनेर धम्काएर गयो। मसँग केही विकल्प थिएन, न मम्मी साथमा हुनुहुन्थ्यो न बुवा। मैले तकियालाई बेसरी टोकेर रोएँ, धित मरुन्जेल रोएँ। तकियाभरि आँसु सिँगान र थुकको समुद्र बनेको थियो। सक्ने थियो भने यसरी नै घाँटी निमुठेर मारिदिन्थे भनेर तकियालाई बेसरी निमुठेँ, बेसरी कुटेँ पनि। तर असल जिन्दगीमा मैले विकललाई के गर्न सक्दैन थिएँ। मेरो त्यो उमेरको मस्तिष्कमा आमा बुवाको इज्जतको ख्याल आयो, मेरो आफ्नो इज्जतको ख्याल आयो, मम्मी बुवाले सुसाइड गर्नु लाग्यो भने डरको ख्याल आयो। म विवश भएँ। म दिन प्रतिदिन सुक्दै गएँ। मलाई केटा मान्छे देख्ने त के, नाम सुन्दा पनि काँप छुट्न थाल्यो। म घरमा कोही केटा मान्छे नाश हुनेर प्रे गर्थेँ, तर बेला बेलामा कञ्चन दिदी र त्यो विकल आइरहन्थ्यो घरमा। म ढोका ढप्काएर बस्थेँ, चुकुर लगाएर। मैले यो कुरा कसैलाई भन्न सकिरहेको थिइनँ। मनको व्यथाले भित्रभित्र घाउ बनाइरहेको थियो, घाउ पाक्दै थियो। त्यो पाकेको घाउ कुन दिन क्यान्सरमा परिणत हुन्छ थाहा थिएन। म दिन प्रतिदिन झन् सुक्दै गइरहेको थिएँ। मेरो साथीहरू तेरो पहिलाको रस कता हरायो भनेर सोध्ने गर्थे। मलाई यो राज मनमा राखिरहनलाई गरुङ्गो हुँदै थियो। एक दिन मैले मेरो स्कुलको मिल्ने साथी जुन नेपाली नै थिइन् उनलाई सबै कुरा भनिदिएँ, र मम्मी बुवालाई यो कुराको बारेमा कतैबाट पनि थाहा नहोस् भनेर पनि अनुरोध गरिदिएँ। उसले पनि के गर्नुपर्छ के भन्नुपर्छ केही सल्लाह दिन सकेन। ऊ पनि मेरो उमेरकी थिए। मम्मीको बिरामी ठिक हुँदै थियो। मम्मी नेपालबाट अस्ट्रेलिया आउने कुराले म खुसी थिएँ। कमसेकम मम्मी साथमा भएपछि डर हराउँछ भन्ने लाग्यो। जब म मम्मीलाई त्यस घटनापछि पहिलोपटक देखेँ, म मम्मीलाई समातेर बेसरी रोएँ, घन्टौँसम्म रोइरहेँ। म रोएको देखेर मम्मी पनि रुनुभयो। म किन रोएँ मम्मीलाई थाहा थिएन, र मम्मी किन रुनुभयो त्यो पनि मलाई थाहा थिएन। छोडेर गएको छोरी राजकुमारी जस्तै थिए। फर्केर आउँदा छोरी एउटा कङ्काल सरह, हाड र छाला मात्र बाँकी रहेको देख्दाखेरि कुन चाहिँ आमाको मन नचिरिएला। आमाले हर प्रयासले प्रश्न गर्नुभयो, हर प्रयासले बुझ्न खोज्नुभयो के भयो भनेर। मैले कुराको केही भ्यू खोलिनँ। मम्मीले हर प्रयासले मलाई निको पार्न खोज्दै हुनुहुन्थ्यो, तर मेडिकल उपचारले निको गर्न नसक्ने घाउको मूल जरा अर्कै थियो। मम्मी मलाई सजिलो हुन्छ भनेर बेला बेलामा कञ्चन दिदीको परिवारले घरमा बोलाउन खोज्नुहुन्थ्यो, तर मम्मीलाई यथा मेरो बिसन्चको कारण नै त्यही छ भनेर। म टेक्निकली बलात्कृत त भएको थिइनँ, तर मेरो मन र मस्तिष्क बलात्कारभन्दा पनि ठुलो घाउले विक्षिप्त भइसकेको थियो। मेरो दिमागमा सधैँ त्यही सिनहरू घुमिरहन्थ्यो, सधैँ त्यही घृणित अनुहार मेरो अगाडि नाचिरहन्थ्यो। मलाई यस्तो हालतमा पार्ने दोषी खुलियाम बाहिर मजाले रेस्पेक्टफुल लाइफ बाँचिरहेको छ, म भने घुटेर मरिरहेको छु दिन प्रतिदिन, हरेक पल, हरेक घन्टा, हरेक मिनट र हरेक सेकेन्ड। मलाई कहिलेकाहीँ प्रतिशोधको भावना आउँथ्यो, गोली ठोकेर मारिदिउँ जस्तो लाग्थ्यो, तर पनि आफूलाई सम्हाल्थेँ, परिवारको लागि सम्हालिन्थेँ। म आफ्नो आमा बुवालाई कुनै आँच नआओस् भन्ने चाहन्थेँ। फेरि त्यही छेड आयो जब कञ्चन दिदी र त्यो विक्कल हाम्रो घरमा आए। म सदा चाहिँ उनीहरू आउँदा आफ्नो कोठामै बस्थेँ, चुकुर लगाएर। म बाहिर बोलिरहेको कुराहरू प्रष्टै सुन्थेँ। त्यतिकैमा कञ्चन दिदी बोल्न थाल्नुभयो, खै त श्रीसा बाहिर निस्किँदैन त कस्तो भएको छ भनेर। मम्मीले केही बोल्न नपाउँदै रुखो स्वरमा विक्कल बोल्यो, त्यो अलि मात्ते कि छे, घरमा पाहुना पासा आएपछि बाहिर आउनुपर्छ भन्ने थाहा थिएन, गालामा दुई झापड हानेपछि ठिक ठाउँमा आउँछ, तपाईँले पुलपुला राख्नु भएको छ भनेर मम्मीलाई सुनाउँदै थियो। यति सुनेपछि मेरो रगत उम्लियो। अलि कति पनि लाज सरम रहेनछ, अझस्ता ठुल्ठुला कुरा गर्दै थियो, अब चाहिँ अति नै भयो भनेर मैले आफ्नो ख्याल र परिवारको इज्जत सबै पछाडि छोडेँ। मैले त्यसको कुनै परवाह बिना नै सकिन सकेँ खाटबाट उठेर ढोका खोलेँ र बाहिर निस्केँ र चिच्याउन थालेँ, जो स्वर उसेको ठुलो स्वर, मलाई यस्तो सबै तैँले गर्दा भएको हो। मम्मी यो मान्छेले पटक पटक छुन आयो, पटक पटक मसँग सुत्न आयो, पटक पटक मलाई रेप गर्न खोज्यो, तँ रेपिस्ट होस्।
मैले हिम्मत जुटाएर यति बोलेपछि त्यहाँ सन्नाटा छायो। विकलको आँखा खुलेको खुलै थियो। त्यो मान्छे आ गरेर बसिरहेको थियो। सायद मलाई रोक्न खोज्दै थियो होला, तर मेरो बोली निस्किसकेपछि उसको निक्लिन पाएन। कुनामा बसेको कञ्चन दिदी आँखा छोप्दै घोप्टो पर्दै थिइन् र यता मेरो आमाको आँखाबाट आँसु झरिरहेको थियो। सबैजना एकछिन सफ्ट मोमेन्टमा थिए, सायद कुनै चलचित्रलाई पज गरे जस्तो। यति सब सुनेपछि मम्मीले मलाई आएर बेसरी अङ्गाला मार्नुभयो, रुनुभयो। हामी आमा छोरी नै बेसरी रोयौँ। कञ्चन दिदी आफ्नो पतिले गरेको कुकर्मको कारणले लाज अनि हिंताबोध गर्दै घरबाट बाहिर निस्किनुभयो। मम्मीको आड पाएर सोफामा बसिरहेको विकलको कपाल बुतालेर मैले ढाडमा एक मुड्की आने। सायद त्यो आक्रोश मेरो हातमा केही हतियार भएको भए के हुन्थ्यो थाहा थिएन। मैले बोलिसके उपरान्त कसैले एक शब्द निकालेनन्, कसैले केही बोलेनन्। विकल पनि त्यहाँबाट आफ्नो बाटो लागे। मम्मी र म घन्टौँसम्म एकअर्कालाई हेरेर केही नबोली धुरुधुरु रोयौँ। यति रोयौँ सायद जिन्दगीभर रुँदा पनि त्यति आँसु आउँदैन होला। दिनभरि हामीले यो बारेमा कुरा गरेनौँ। एकैचोटि राति मम्मीले भन्नुभयो, अब यसलाई के गर्ने भनेर। म झन् कलिलो मस्तिष्क भएको बच्चा, मैले के सजेसन दिनु? मलाई थाहा छैन मम्मी भनेर जवाफ दिएँ। सायद बुवालाई थाहा नभएको कारणले घर परिवारको मर्यादाको लागि मम्मीले पनि केही भन्नु भएन, चुप बोलाएर बस्नुभयो। केही समयसम्म हामी आमा छोरी नै त्यो घर देख्दा पनि राक्षसको घर जस्तो लाग्थ्यो। दुवैजनाले त्यो घरतिर हेर्दा पनि हेरेनौँ र बुवालाई थप पीडा र मानसिक तनाव हुन्छ भनेर बुवालाई पनि यो कुरा भनेनौँ। अनि अन्तमा मम्मी र मेरो करले हामीले त्यो घर बेच्ने निर्णय गर्यौँ र हामी अर्को स्टेटमा सिफ्ट भयौँ। आज 13 वर्ष भइसक्यो हामी त्यो स्टेज छोडेर टाढा आएको। त्यो मान्छे कहाँ छ, कस्तो अवस्थामा छ केही थाहा छैन, तर यति थाहा छ जहाँ छ शान्तिको जीवनयापन गरिरहेको छैन, त्यो मेरो मनले भन्छ। मैले त्यो बेलामा कस्तो कदम उठाउनु पर्थ्यो मलाई थाहा थिएन। गाइड गरिदिने मान्छे पनि थाहा थिएन। कानुन उपचारको बाटोको बारेमा न मेरो आमालाई ज्ञान थियो न मलाई नै। हुन त मैले यो घटनालाई बिर्सेर अगाडि बढिसकेँ, तर कहिलेकाहीँ यो घटना मस्तिष्कमा आइदिन्छ। त्यो बेलामा आफूलाई गाह्रो भएको महसुस गर्छु। म जस्ता अरू पनि छन् होला यस्ता घटनाहरू बोक्ने भनेर बेला बेलामा गम खान्थेँ। एक दिन युट्युबमा एउटा रिकमेन्डेसन भिडियो आयो साइग्रेसँग मनका कथा। त्यसै सुत्न नसकेर सुन्दै थिएँ। त्यसमा पनि यस्तै घटना देखेँ। मैले वर्षौँसम्म कसैलाई नभनिरहेको यो घटना मनमै साँचेर कुन दिन विस्फोट हुने डर थियो। अनि सोचेँ यो घटना लेखेर पठाउँछु। त्यो दोषीलाई कारवाही हुन्छ कि हुन्न त्यो मलाई थाहा छैन, तर मेरो मन भने अवश्य हल्का हुनेछ। यति लेखिरहँदा मेरो मन एकदम हल्का भइरहेको पाएँ। मेरो कुरा सुनिदिने कोही छ जस्तो लाग्यो। मैले नाउँ ठाउँ परिचय सबै अज्ञात राखेको छु, तर पनि मलाई नचिने तापनि मेरो कुराहरू लाखौँले सुनिदिएको जस्तो लागिरहेछ। कसैले आफ्नो बेथारा कुरा सुनिदिए मनमा वर्षौँदेखि रहेको पीडा आधा हुने रहेछ। मैले आज त्यस्तै महसुस गरिरहेको छु। मन थोरै भए पनि केही हल्का भइरहेको छ।